पूर्व डीआईजी छविलाल जोशीको घरमा प्रहरीको छापा। सूर्य दर्शन सहकारीको कारोबार सम्बन्धी कागजात सहित कम्प्युटर नियन्त्रणमा अनुसन्धानका लागि पोखरा लगिने। गिरीबन्धु टी स्टेटको जग्गा सट्टा भर्ना गर्न दिने ओली सरकारको निर्णय खारेज। बाँसबारी जग्गा प्रकरणमा अनुसन्धान जारी। कीर्तिमा संलग्नलाई उन्मुक्ति नदिन सांसदहरूको माग। स्वास्थ्य बीमामा आबद्ध 30%ले बीमा नवीकरण नै गरेनन्। सेवा लिने शास्ति भएको गुनासो। सरकारी ढिला सुस्तीले कार्यक्रमको औचित्यमाथि प्रश्न। पाकिस्तानमा आज आम निर्वाचन। 266 सीटका लागि 5000 भन्दा बढी उम्मेद्वार मैदानमा। 6.5 लाख सुरक्षाकर्मी परिचालन। र नेपाल र क्यानडा बीचको पहिलो ओडीआई आज। पुराना साथी मोन्टी देसाई र पुवुदु दसानायके आमने सामने हुँदै लिग 2 सिरिज अघि दुवै टिमलाई तयारीको आवश्यक। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं एउटा सकारात्मक समाचारबाट। सरकारी विद्यालयको शैक्षिक स्तर खस्किएको, नतिजा दयनीय हुने गरेको गुनासो जताततै सुनिन्छ। तर देशमा यस्ता पनि सरकारी विद्यालय छन् जो गुणस्तर तथा व्यवस्थापनमा निजी भन्दा अब्बल छन्। अझ अन्तर्राष्ट्रिय समुदायलाई नेपालको शिक्षा प्रणाली देखाउन समेत योग्य बनेका छन्। शिक्षक, पाठ्यपुस्तक र पूर्वाधारको अभावले पिरोलिएका कर्णाली प्रदेशका सामुदायिक विद्यालयको नतिजा दयनीय भइरहेको बेला कालीकोटको मस्त सरस्वती माध्यमिक विद्यालय 7 वर्ष अघि नै प्रदेशको उत्कृष्ट विद्यालयको पुरस्कार पायो। गत वर्ष एसईमा पनि 27 जना सहभागी भएकोमा 25 जना उत्तीर्ण भएर कर्णालीका अन्य विद्यालयको तुलनामा आफूलाई अब्बल साबित गर्यो। कालीकोटकै बरीमालीका मावि पनि आफूलाई उत्कृष्ट बनाउने प्रयासमा छन्। सूचना प्रविधिको माध्यमबाट पढाइ हुने यस विद्यालयमा 800 विद्यार्थी अध्ययनरत छन्। यस्तै धडेलुडाको विगत कतालस्थित भागेश्वर माध्यमिक विद्यालय पनि उत्कृष्ट शिक्षाकै कारण विद्यार्थीको पहिलो रोजाइमा पढ्ने गरेको छ। राम्रो व्यवस्थापन र गुणस्तरीय शिक्षाकै कारण 700 विद्यार्थी रहेको यस विद्यालयमा निजी विद्यालय छोडेर आउनेहरू पनि छन्। देशभरका करिब 400 विद्यालय गुणस्तरीय शिक्षाकै कारण उत्कृष्ट छन्। पोखराको अमरसिंह मावि, सुर्खेत वीरेन्द्रनगरको जनजमुना मावि, विराटनगरको आदर्श मावि, धरानको पब्लिक हाई स्कुल, ओखलढुङ्गाको वरुणेश्वर मावि, बुटौलको कालिका मावि, दाङको पद्मोदय मावि लगायतले आफूलाई अब्बल साबित गरेका छन्। आखिर कसरी आफूलाई अब्बल बनाउन सफल भएका छन् यी सरकारी विद्यालय? विद्यार्थी, अभिभावक र शिक्षक जो हाम्रो त्रिकोणात्मक सम्बन्ध छ त्यो सम्बन्धलाई मजबुत बनाउन पहिला त समय समयमा अभिभावकहरूसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा छलफल अन्तर्क्रियाहरू चलाउने प्रयास गरेका छौँ। सिकाइ, बोलाइ, लेखाइ, बुझाइ, विशेष गरी यो 4 किसिमको विधामा आधारित रहेर बच्चाहरूलाई चाहिँ सिकाउने गरिन्छ। यो होइन कि बच्चाले 100मा आउट अफ 100मा चाहिँ 99 ल्याए पनि अब्बल हो भन्ने खालकोलाई हामीले चिरफार गर्दैछौँ, जो चाहिँ सफल भएको छ। काठमाडौँको बाफल स्थित ज्ञानोदय माध्यमिक विद्यालयमा भने विद्यार्थीको चाप ठेकी नसक्नु छ। हरेक वर्ष यस विद्यालयमा प्रवेश परीक्षामा करिब 1000 विद्यार्थी सहभागी हुन्छन् भने यस विद्यालयमा 4700 विद्यार्थी अध्ययनरत छन्। आकर्षक भवन मात्रै होइन, गुणस्तरीय शिक्षाकै कारण 2052 साल यता एसई तथा कक्षा 12मा उत्कृष्ट नतिजा ल्याउन सफल हुँदै आएको छ, जसले गर्दा विद्यालयले पटक पटक राष्ट्रिय पुरस्कार समेत पाइसकेको छ। विद्यालयले पठन पाठनमा पनि अत्याधुनिक प्रविधिको प्रयोग गर्दै आएको छ। शिक्षक साथीहरूले 10-4 भन्नुभएको छैन। उहाँहरू जुनसुकै समयमा पनि विद्यालयमा खट्नु भएको छ। विद्यार्थीहरूलाई चाहिँ परिश्रम गर्नुभएको छ, मेहनत गर्नुभएको छ, त्यसको आउटपुटले नै विद्यालय चाहिँ राम्रो हुन्छ। गुणस्तरीय शिक्षा र प्रभावकारी शिक्षण सिकाइकै कारण यो विद्यालय विदेशीलाई समेत देखाउन योग्य बनेको छ। सरकारी विद्यालयको उत्कृष्ट नमुना बनेको ज्ञानोदय अन्य विद्यालयका लागि समेत सिकाइको माध्यम बनेको छ। सकेसम्म विद्यार्थीलाई नै सक्रिय गराएर, एक्टिभ गराएर उनीहरूलाई कुन काम में विद्यार्थी मन लगे, कुन काम में उन्होंने इंट्रेस्ट उनको तो अनुसार हमें शिक्षण सिकाई करने गए। विद्यालय में आएर इसी हमें डिजिटल आज को यो 21औं युग में 21औं शताब्दी को युग में इसी पढ़ना पाउँदा धेरै राम्रो लागेको छ। व्यवस्थापकीय पक्ष र सक्षम नेतृत्व भए विद्यालय शिक्षा सुधार्न सकिन्छ भन्ने उदाहरण यी विद्यालयले दिएको शिक्षा मन्त्रालयको भनाइ छ। जनशक्तिको प्रबन्धको हिसाबले, स्रोत साधनको व्यवस्थाको हिसाबले, व्यवस्थापकीय स्वायत्तताको हिसाबले विद्यालयलाई स्रोत साधन जुटाउनको लागि दिनुपर्ने तपाईको चाहिँ के रे अधिकार, अतिरिक्त अधिकारका हिसाबले यो विभिन्न हिसाबले हामीले जान सक्यौं भने विद्यालयले राम्रो गर्न सक्छ भन्ने अभ्यास स्थापित भइ पनि सकेको छ। सामुदायिक शिक्षाप्रति अभिभावक र विद्यार्थीको नकारात्मक दृष्टिकोण भइरहेका बेला यस्ता विद्यालयले सकारात्मक सञ्चार गरेका छन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी अमृता अनमोल, वरुण पनेरो र क्यामेरामा सुरज खड्काका साथ नारायण किलम्बु, काठमाडौँ। प्रहरीले पूर्व डीआईजी छविलाल जोशीको घरमा छापा मारेको छ। जिल्ला प्रहरी कार्यालय पोखराको आग्रहमा प्रहरी परिसर काठमाडौँले जोशीको शङ्खमूलस्थित घरमा छापा मारेको हो। उनको घरबाट पोखराको सूर्य दर्शन सहकारीसँग सम्बन्धित कागजात बरामद गरिएको प्रहरीले जनाएको छ। सहकारी रकम कारोबार भएको सफ्टवेयरको सर्भर समेत बरामद भएको प्रहरीले जनाएको छ। पूर्व डीआईजी जोशीकै घरमा नेचर हब्सको कार्यालय समेत छ। नेचर हब्सकै कार्यालयबाट सूर्य दर्शन सहकारीको मुख्य सफ्टवेयर सञ्चालन गरिएको पाइएपछि प्रहरीले छापा मारेको हो। सूर्य दर्शन सहकारीका बचतकर्ता आन्दोलित छन् भने पूर्व सञ्चालक जीवी राई फरार छन्। बचतकर्ताले अनुसन्धान का लागि प्रहरीमा उजुरी दिइसकेका छन्। अब प्रसंग गिरीबन्धु टी स्टेट सम्बन्धी। उद्योग सञ्चालनको लागि भन्दै छुट्याइएको अथवा हातबन्दी नगरिएको जग्गामा अन्य व्यावसायिक भवन संरचना गर्न दिने जुन राजनीतिक प्रपञ्च थियो त्यसमा सर्वोच्च अदालतले अंकुश लगाएको छ। सर्वोच्च अदालतको मंगलबारको फैसलाले तत्कालीन केपी शर्मा ओलीले यो जग्गा सट्टा भर्ना गर्न दिने जुन निर्णय गरेको थियो त्यसलाई उल्टाइदिएको छ, बदल गरेको छ। यही सम्बन्धी थप समाचार। सर्वोच्च अदालतले गिरीबन्धु टी स्टेटको हदबन्दी भन्दा बढी जग्गा सट्टापट्टा गर्ने निर्णय खारेज गरिदिएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले गिरीबन्धु टी स्टेटको जग्गा सट्टापट्टा वा स्थानान्तरणको लागि अनुमति दिने केपी ओली नेतृत्वको तत्कालीन मन्त्रिपरिषदको निर्णय खारेज गरेको हो। सर्वोच्चले जग्गा सट्टापट्टा गरी बिक्री वितरण गर्न सकिने प्रावधान थपिएको भूमि सम्बन्धी ऐन 2021 को संशोधनलाई नै खारेज गरेको छ। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ तथा न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, प्रकाशमान सिंह राउत, सपना मल्ल प्रधान र सुष्मलता माथिमाको संवैधानिक इजलासले 2076 मा बनेको संशोधित ऐनलाई सुरुदेखि बदर हुने गरी खारेज गरेको हो। अदालतले हदबन्दी भन्दा बढी भएको जग्गाको व्यवस्थापन गराउन पनि सरकारका निकायहरूका नाममा परमादेश जारी गरेको छ। उद्योग चलाउन हदबन्दी नलाग्ने गरी छुट पाएको जग्गा अन्यत्रै सारी झापा स्थित गिरीबन्धु टी स्टेटमा व्यावसायिक भवन निर्माण गर्ने उच्च राजनीतिक चलखेल विरुद्ध रिट दायर भएको थियो। पूर्व पश्चिम राजमार्गको उत्तर दक्षिणमा पर्ने गिरीबन्धु टी स्टेट प्रालीको चिया बगानलाई स्थानान्तरण गर्ने चर्चा लामो समयदेखि चल्दै आएको थियो। 2076 सालमा भूमि व्यवस्था सम्बन्धी ऐन संशोधन गरिनुका साथै 2078 वैशाख 13 गते सरकारले उक्त जग्गा सट्टापट्टा वा स्थानान्तरणको लागि अनुमति दिने निर्णय गरेको थियो। उक्त निर्णय विरुद्ध अधिवक्ता ओम प्रकाश आर्य लगायतले सर्वोच्चमा रिट दिएका थिए। त्यसपछि अदालतले 27 फागुन 2078 मा निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको थियो। तत्कालीन राजा महेन्द्रले भूमि सम्बन्धी ऐन 2021 जारी गरेर भूमि सुधार लागू गरेका थिए, जसमा जग्गामा हदबन्दी कायम गर्दै तराईका जिल्लामा 28 बिघा जग्गा राख्न पाइने र त्यसभन्दा बढी जमिन भए राष्ट्रियकरण गर्ने प्रावधान राखिएको थियो। त्यही बेला कृषि उद्योगसँग सम्बन्धित जग्गामा भने हदबन्दी नलाग्ने व्यवस्था गरिएको थियो। यही आधारमा गिरीबन्धु पनि छुटमा परेको थियो। ऐनमा हदबन्दी छुट भएको जग्गा जुन प्रयोजनमा प्रयोग भएको हो त्यही प्रयोजनमा रहेसम्म मात्रै उपभोग गर्न पाइने व्यवस्था थियो। जग्गा खरिद बिक्री तथा सट्टापट्टा समेत गर्न नपाइने व्यवस्था पनि ऐनमा उल्लेख गरिएको थियो। बाँसबारी छाला जुत्ता कारखानाको नाममा रहेको सरकारी जग्गा हिनामिना गरेको आरोपमा पक्राउ परेका व्यवसायी अरुण कुमार चौधरी सहित 3 जनालाई हिरासतमा मुक्त गरे पनि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान जारी राखेको छ। अदालतको आदेश अनुसार आरोपीहरू थुनामुक्त भए पनि अभियोगबाट उन्मुक्ति नपाएको सीआईबीले जनाएको छ। काठमाडौँ जिल्ला अदालतले 2 दिनभित्र अनुसन्धान पूरा नभई हाजिर जमानीमा छोड्न सोमबार आदेश दिएपछि व्यवसायी चौधरी सहित छालाजुत्ता कारखानाका तत्कालीन कार्यकारी निर्देशक अजित नारायण सिंह थापा र चाँदबाग रेसिडेन्सीका सञ्चालक संजय ठाकुरलाई सीआईबीले रिहा गरेको हो। अदालतको आदेश अनुसार रिहा भएपछि सीआईबीले अब 25 दिनभित्र अनुसन्धान सकेर मुद्दा बुझाउनुपर्ने बाध्यता नरहेको बताएको छ। किर्ते गरी सरकारी जग्गा हिनामिना गरेको कसुरमा भइरहेको अनुसन्धानलाई थप गति दिने तयारी प्रहरीको छ। सीआईबीले अब 1 वर्षसम्म यो प्रकरणको अनुसन्धान गर्न पाउँछ। यो बीचमा अन्य संलग्नको पनि खोजी हुने भएको हो। अहिले हिरासत मुक्त भएकाहरूले पनि अभियोगबाट उन्मुक्ति नपाएको सीआईबीले प्रश्न पारेको छ। किर्ते गरी आफ्नो नाममा ल्याई ठगी गरेको कुरा नै प्राथमिक विषय हो। 10 रोपनी जग्गा हुने उहाँहरूले किर्ते गरी ठगी गरेको विषय नै हामीले अगाडि लाने तथ्यहरु संकलन गर्ने कार्य जारी छ। अनुसन्धान कार्य यसबाट कति पनि प्रभावित हुँदैन। अब जिल्ला अदालतको आदेश त मान्नु पर्यो। हामीले सामान्य जिल्ला अदालतको आदेशले उहाँहरुलाई हाजिर जमानीमा छोडेको छ अनि अनुसन्धान कार्य जारी छ। सीआईबीले बाँसबारी छाला जुत्ता कारखानाको नाममा धरान, चितौन र सर्लाहीमा रहेको जमिन पनि हिनामिना भएको हुन सक्ने आशंका गरेको छ। सरकारी निर्णय बिनै तत्कालीन कार्यकारी निर्देशक अजित नारायण सिंह थापाले बाँसबारी छाला जुत्ताकै नाममा छाला सङ्कलनका लागि अधिग्रहण गरेको अन्य 4 स्थानको जग्गा बिक्री गरेको हुन सक्ने आशंका प्रहरीको छ। अब अनुसन्धानको दायरा फराकिलो बनाउँदै संलग्न कसैलाई नछाड्ने दृढता सीआईबीले गरेको छ। 1 वर्षसम्म यसको हत्यात हुन्छ। अन्य प्रतिवादीहरू पक्राउ परेको अवस्थामा भए पक्राउ परेको मितिले 25 दिनमा हामीले बुझाउनु पर्ने हुन्छ र प्रतिवादीहरू पक्राउ छैनन् र परेनन् भने चाहिँ यो 1 वर्षसम्म हामीले हत्यात पाउँछौँ। यसमा चाहिँ हामीले स्पष्टसँग सम्पूर्ण अनुसन्धानहरू गर्ने एउटा मौका पाइन्छ। अरू कोही पनि संलग्न छन् कोही उम्किन चाहिँ पाउँदैनन्। सीआईबीले बाँसबारीमा रहेको सरकारी जग्गा हडपिएको बारे दिल्ली बजार मालपोत कार्यालयलाई पनि लिखित जानकारी गराएको छ। सरकारको निर्णय बिनै 10 रोपनी जग्गामा सातबाग रेसिडेन्सीको नाममा व्यक्तिगत बनाएको भन्दै सीआईबीले जफतका लागि जानकारी सहित पत्राचार गरेको हो। गत बिहीबार सरकारी जमिन हडपेको आरोपमा व्यवसायी अरुण चौधरी सहित 3 जना पक्राउ परेका थिए। उनीहरूमाथि 2043 सालमा स्थापित च्याम्पियन फुटवेयरको नाममा सरकारी स्वामित्वको जमिन 2051 सालकामा व्यक्तिको बनाइएको आरोप छ। त्यही जमिनमा अहिले चौधरी समूहकै चाँदबाग स्कुल सञ्चालन हुँदै आएको छ। बाँसबारी छाला जुत्ता कारखानाको जग्गा किर्ते गरेको आरोपमा पक्राउ परेका सिजी होल्डिङ्सका अध्यक्ष अरुण चौधरी प्रहरीको हिरासतबाट रिहा त भए अनुसन्धान सकिएको छैन। उनको पक्राउसँगै आक्रोशित व्यवसायीले सरकार सामु केही प्रश्न पनि उठाए। अरुणको रिहाइपछि व्यवसायीहरू मौन छन् तर सार्वजनिक रूपमा केही प्रश्न भने उब्जिएका छन्। थप सहकर्मी भरत रावलबाट। अरुण चौधरी रिहा भएपछि पनि केही प्रश्न अझै बाँकी छन्। केही प्रश्नले थप बल पाएका छन्। पहिलो प्रश्न, अरुण चौधरी पक्राउ परेपछि व्यवसायीहरूले लगानीको वातावरण नै बिथोलिने भन्दै ठूलो चिन्ता व्यक्त गरे। चौधरी छुटे के अब लगानीको वातावरण सुधार भयो? 1 जना व्यवसायी छुट्ने बित्तिकै व्यवसायीहरूमा आत्मविश्वास बढ्यो? सरकारले बिना कारण समाएको छ, बिना कारण धेरै चाहिँ मानिसहरूलाई चाहिँ नियन्त्रणमा लिएको छ भने एउटा कुरो हो। व्यक्ति विशेषलाई लियो, छानबिनको क्रममा छानबिन हुँदैछ, छोड्यो भन्ने कुरा चाहिँ कानुनी राज्यमा कानुनी प्रक्रियाबाटै कारबाहीका कुराहरू अघि बढ्छन् भन्नेमा आश्वस्त भइरहे लगानीकर्ता भने त्यसले व्यक्ति विशेषको कारणले सम्मेलन रोकिँदैन। दोस्रो प्रश्न, सियाना अध्यक्ष राजेश अग्रवालले उद्योगी व्यवसाय नेपालमा सम्पत्ति बेचेर विदेश लिन लागेको दावी गरेका थिए। नेपालबाट विदेशमा लगानी लिन नपाइने कानुनी व्यवस्था छ तर उद्योगी व्यवसायीले कसरी नेपालमा भएको सम्पत्ति बेचेर विदेशीए? कहीँ गएर पनि हामी व्यवसाय गरौँला भन्दाखेरि नागरिकले कुनै देशको औपचारिक भिसा लिएर पासपोर्टको सटै सुविधाको 2500 1500 कति दिन्छ त्यो लिएर कहीँ जान हामीले रोक्न सक्दैनौँ। तर नेपालको सम्पत्ति एक रुपैयाँ पनि बेचेर पासपोर्ट सुविधा भन्दा बाहेकको लान पाउँदैन। बसाइसराई भएर जाने हो भने 5,000 देखि 10,000 डलर दिन्छ राज्यले, त्यो लिएर व्यापार गर्ने हो भने एउटा कुरो। तर मलाई धेरै व्यवसायीहरूको भनाइमा चाहिँ के छ भने केही व्यक्तिको व्यवसाय चाहिँ देश बाहिर अहिले नै छ। अर्थतन्त्रमा निजी क्षेत्रको योगदान 80% रहेको व्यवसायीहरूले भन्दै आएका छन्। सरकारले एक प्रतिष्ठित उद्योगीलाई पक्राउ गरेर निजी क्षेत्रको योगदानलाई नै उपेक्षा गरेको उनीहरूको दाबी छ। यो भनाइले तेस्रो प्रश्न उब्जाएको छ। तेस्रो प्रश्न, निजी क्षेत्रको सम्मान गर्न किर्ते र ठगीका आरोपीलाई पनि छुट दिनुपर्ने हो? कानुनको दायरामा ल्याउने विधिमा समस्या छन् भने त्यो भन्नुपर्छ उहाँहरूले। यो मान्छे भाग्ने होइन, यो मान्छेको अपराध यस्तो प्रकृतिको होइन भनेर जस्टिफाई गर्न सक्छ निजी क्षेत्रले। तर के भने त्यो निर्णय प्रक्रियालाई, छानबिनको प्रक्रियालाई, अनुसन्धानको प्रक्रियालाई नै प्रभावित गर्ने गरी चाहिँ वक्तव्यबाजीमा जानु राम्रो होइन। त्यसले निजी क्षेत्रको सुशासन र शासकीय पद्धतिमा पनि प्रश्न चाहिँ उठाउँछ। 2078 सालदेखि निरन्तर चौधरी समूहले बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी सरकारी जग्गा हिनामिना गरेको समाचार आउँदासम्म कुनै चासो नदेखाएका उनले जग्गा फिर्ता गर्न तयार रहेको बयान दिएका छन्। चौधरीको यो अभिव्यक्तिले अर्को प्रश्न उब्जाएको छ, के सरकारी जग्गा फिर्ता गर्दैमा उन्मुक्ति पाइने हो? यो कृत्य गर्ने गराउने भन्ने कुरामा जसरी बालवाटार जग्गाको प्रकरणमा एउटा मापदण्ड स्थापित भयो, त्यो मापदण्ड यसमा पनि लागू हुन्छ होला। त्यसो गर्दाखेरि चाहिँ के हुन्छ भने कानुनले समान दृष्टिले हेर्छ भन्ने कुराहरू हुन्छ। कुनै व्यक्ति विशेषलाई सजिलो, अर्कोलाई अप्ठ्यारो पार्ने काम चाहिँ कानुनले गर्नु हुँदैन। चौधरीलाई उन्मुक्ति दिलाउन राजनीतिक दबाब पनि आएको विषय सार्वजनिक भयो, तर राज्यको एउटा जिम्मेवार निकायले ठगी र कृत्य जस्तो गम्भीर फौजदारी अभियोगमा अनुसन्धान गरिरहँदा सहयोगको साटो व्यापारिक समुदायले समेत विभिन्न अभिव्यक्ति मार्फत अप्रत्यक्ष दबाब दिइरहे। तर सिआइबीले सरकारी जग्गा हिनामिनाको विषयलाई गम्भीर रूपमा लिएर चौधरी सहित पक्राउ परेका 3 जनामाथि अनुसन्धान जारी रहने जनाएको छ। सरकारी जग्गा हडप्ने व्यक्ति जतिसुकै शक्तिशाली भए पनि कारबाही गर्नुपर्ने र राजनीतिक र आर्थिक शक्ति हेरेर सजायमा छुट दिन नहुने धारणा राखेका थिए। सांसदहरूले सरकारी जग्गा हडप्ने, नागरिकता कृत्य गर्ने र सहकारी ठगी लगायतका भ्रष्टाचारमा संलग्नलाई कारबाहीको दायरामा ल्याउन माग गरेका छन्। बाँसबारी जग्गा हिनामिना प्रकरणका आरोपी अरुण चौधरी रिहा हुँदै गर्दा सांसदहरूले भने जुनसुकै राजनैतिक दल र आर्थिक रूपमा जतिसुकै शक्तिशाली भए पनि भ्रष्टाचार र बेथितीमा संलग्नलाई छाड्न नहुने माग गरिरहेका थिए। प्रतिनिधि सभाको बैठकमा सत्तापक्षकै सांसदहरूले भने सरकारी जग्गा र नागरिकता कृत्य गर्ने तथा सहकारी ठगीमा संलग्नलाई सरकारले उन्मुक्ति दिइरहेको भन्दै आपत्ति समेत जनाए। राजनीतिक दल र आर्थिक रूपमा शक्तिशाली भएकै आड लिएर बेथिती गर्नेहरूले छुट पाउन नहुने उनीहरूको माग छ। जतिसुकै शक्तिशाली होस्, राजनीतिक शक्ति होस् कि आर्थिक शक्ति होस्, नेपालको सार्वजनिक जग्गा कसैले हडप्छ भने सजाय पाउनु पर्दैन, दण्ड पाउनु पर्दैन। जतिसुकै शक्तिशाली होस्, जुनसुकै पदमा बसेको होस्, हातमा ताकत होस्, कलम होस्, नागरिकता बनाउनलाई कृत्य गर्छ भने फलानु दलसँग जोडिएको छ, त्यस कारणले गर्दा कृत्य गरे पनि उसको कृत्य माफी हुन्छ, चल्छ। जतिसुकै शक्तिशाली होस्, जुनसुकै ताकत भएको होस्, आम नागरिकहरूले निक्षेप सङ्कलन गरेर जम्मा गरेको सहकारीमा ठगीको धन्दा चलाउँछ, ठगीको धन्दाको मतियार हुन्छ भने कानुनी कारवाहीको दायरामा आउनु पर्दैन। उद्योग व्यापारीको भेषमा चौधरी ग्रुपका अरुण चौधरीले तत्कालीन बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा आफ्नो नाममा हत्याएको र सो विषयमा यस संसदका सदस्य समेतको संलग्नता भएको हुनाले सम्बन्धित दल नेताले स्पष्ट पार्न अनुरोध गर्दछु। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रवि लामिछानेले पनि जग्गा कृति, नागरिकता कृति र सहकारी ठगीमा संलग्नलाई कारबाही गर्न कसले रोकेको भन्दै प्रश्न गरे। त्यसो त उनीमाथि समेत विगतमा नागरिकता प्रकरणमा मुद्दा नै चलेको थियो। उनी सरकारी जग्गा कृति गर्ने मान्छेहरू आफ्नै दलका वरिपरि छन् कि पहिला पार्टीगत रूपमा तिनलाई कारबाही गर्ने गरेर सुशासनको नयाँ कदम र उदाहरण दिने हो कि नागरिकता कृति गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउने हो कि सहकारीका ठगहरूलाई कार्यवाहीको दायरामा ल्याउने हो कि सरकारमै भएको जस्तो लाग्छ। लामो समय सरकारै नछोडेको जस्तो पनि लाग्छ। राजनीतिमा भएको र सदनमा भएको पनि वर्षौं बिते जस्तो लाग्छ। रोकेछ चाहिँ केले? प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहित अरू विपक्षी दलका सांसदले पनि ठूला ठूला भ्रष्टाचारका काण्ड सार्वजनिक भएका तर सरकारले समिति बनाएर अल्झाएको र आफ्नालाई जोगाउन खोजेको आरोप लगाए। स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध 30%ले बीमा नै नवीकरण नगरेको लगायतका समाचार बाँकी नै छन्। पालो भएको छ ब्रेकको। संघीयतासँग जोडिएका र गत असारमै निर्णय भएका विषय अहिलेसम्म कार्यान्वयनमा नआएपछि राष्ट्रिय समन्वय परिषदको बैठक फागुनसम्म सरेको छ। संघ, प्रदेश र स्थानीय तहको अन्तरसम्बन्ध व्यवस्थित गर्ने परिषद बैठक प्रभावकारी नभएको भन्दै मुख्यमन्त्रीहरूले असन्तुष्टि समेत जनाएका छन्। सिंहदरबारमा हिजो बसेको बैठकमा परिषदका सदस्यहरूले पुराना निर्णय कार्यान्वयन नभई नयाँ विषयमा प्रवेश नगर्ने अडान लिएका थिए। उनीहरूले सरकारले 8 महिना पुरानो निर्णय कार्यान्वयनमा बेवास्ता गरेको र यसपालि बैठकका विषयवस्तु पनि ढिला पाएको गुनासो गरेका थिए। अधिकार त छँदै छैन त एमा दिएन के? अधिकार पाएको छ, तपाईले थाहा छ। संघले प्रदेशले अधिकार दिएको छ। अब अधिकारी छैन त के काम गर्नु पर्ने? जुन जनताले डेलिभरी दिनुपर्ने प्रदेश सरकारले अधिकार नपाएर दिन त्यो समस्या परेको। चैतभित्रै तेस्रो बैठक बस्ने चाहिँ एउटा सहमति भयो र त्यो एउटा निर्णय भएको छ र केही त्यतिखेरसम्म चाहिँ केही प्रदेशलाई हस्तान्तरण हुने अधिकारहरू चाहिँ दिएरै हामी बस्छौँ भनेर प्रधानमन्त्रीले कमिटमेन्ट पनि गर्नुभएको। त्यो बैठकका अधिकांश निर्णयहरू कार्यान्वयन नभएको वा कार्यान्वयनका निम्ति आवश्यक तत्परता लिएको देखिएन। दोस्रो, यसपटक पनि जे जस्ता प्रस्तावहरू चाहिँ बैठकका निम्ति प्रस्तुत गरिएका थिए, कार्य विस्तृतीकरण लगायतका विषयहरू, त्यस विषयमा आवश्यक तयारी पुगेको देखिएन। प्रधानमन्त्री पुष्पकमल दाहालले पनि पहिलो बैठकका निर्णय कार्यान्वयनमा ढिलाइ भएको स्वीकार गर्दै संघीयता कार्यान्वयनका लागि काम तीव्र गतिमा अघि बढाउने प्रतिबद्धता जनाएका थिए। बैठकले फागुन मसान्तभित्रै 3 तहबीच देखिएको अस्पष्टता अन्त्य गर्ने, कानुन निर्माणमा प्रदेश तथा स्थानीय तहलाई पनि सामेल गराउने लगायतका 6वटा निर्णय गरेको थियो। सरकारले लागू गरेको स्वास्थ्य बीमा कार्यक्रममा 30%ले बीमा लेख नै नवीकरण गरेका छैनन्। 8 वर्ष अघि अर्थात् 2072 सालदेखि कैलालीबाट सुरु भएको स्वास्थ्य बीमा कार्यक्रम काठमाडौँको बुढानीलकण्ठ बाहेकका 752वटा स्थानीय तहमा लागू भइसकेको छ। सबै नागरिकलाई स्वास्थ्य बीमामा समेट्ने सरकारको लक्ष्य भए पनि अहिलेसम्म 75 लाख मात्र आबद्ध भएका छन्। स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत 5जना सदस्य रहेको परिवारले वर्षमा 3500 रुपियाँ तिरेमा 1 लाख रुपियाँसम्मको स्वास्थ्य सेवा पाउँछन्। त्यस्तै 10जनासम्मको परिवारले प्रति व्यक्ति 700 रुपियाँ तिरेमा 2 लाख रुपियाँसम्मको सेवा पाउँछन्। तर बिमामा आबद्ध भएकाहरूले सहज सेवा पाउन नसकेको गुनासो गरिरहेका छन्। कारण के हो त? सहकर्मी कृपाल गौतमले स्वास्थ्य बीमा कार्यक्रम प्रभावकारी हुन नसक्नुका मुख्य 6वटा चुनौती औल्याएका छन्। पहिलो चुनौती जनचेतना अभाव। बिमाका राम्रा पक्ष र यसमा आबद्ध भएपछिका औषधि तथा उपचार सेवामा पाइने सुविधाबारे नागरिक अझै अनभिज्ञ छन्। सरकारले बिमा कार्यक्रमको प्रचार समेत गर्न सकेको छैन। दोस्रो चुनौती बिमा सेवाको दुरुपयोग। बिमामा आबद्ध नागरिकले सेवा लिनै पर्ने भनेर बुझेका छन्। 3500 योगदान रकम तिरेर 1 लाखसम्मको सेवा नलिएमा आफ्नो पैसा खेर जाने सोचेर चाहिने नचाहिने सेवा लिने गरेका छन्। हुनेले नहुनेलाई र नचाहिनेले चाहिनेलाई सुविधा दिने भनेर सरकारले अझै पनि नागरिकलाई बुझाउन सकेको छैन। कतिपय अस्पतालहरूले फाइदा हुने देखेर नचाहिँदो परीक्षण गराउँछन्। तेस्रो चुनौती सेवा प्रदायक संस्थामा औषधि तथा सहज सेवा अभाव। अहिले देशभरमा सरकारी र निजी गरी 450वटा मात्र सेवा प्रदायक छन्। सबै ठाउँमा सहज रूपमा उपचार सेवा तथा औषधि व्यवस्था छैन। 407वटा स्थानीय तहमा त सेवा दिने संस्था नै छैनन्। अहिले भर्खर पनि मैले औषधि किन्दाखेरि त्यही महसुस गरेँ, महँगो नपाउने, सस्तो एकदम मैले अस्तिदेखि औषधि किन्दाखेरि 200-400को औषधि पाउने अनि अलमोस्ट महँगोहरू चाहिँ नि बाहिरै हो। सब दबाई पनि हामीलाई सबै राम्रो गरिदिएदेखि सबै पुरै भएदेखि खुसी सबै जान्ति हुन्थ्यो, राम्रो हुन्थ्यो। सरकारले व्यवस्था गरिदिएदेखि हामीले धेरै जस्तो किन्नुपर्छ। चौथो चुनौती सरकारी हस्तक्षेप। सरकारले नियामक निकाय स्वास्थ्य बीमा बोर्डमा पटक पटक हस्तक्षेप गरेको छ। पछिल्लो पटक स्वास्थ्य मन्त्रालयले बोर्डका कार्यकारी निर्देशक दामोदर बसौलालाई नै निलम्बन गरेको थियो। उनलाई अदालतले फर्काएको एक महिना नबित्दै फेरि मन्त्री परिषदले नै निर्णय गरेर हटाएको छ। कार्यकारी निर्देशक नहुँदा बोर्डले प्रशासनिक काम समेत गर्न सकेको छैन। यो बिमामा कस्तो ऐन रहेछ, बडा अप्ठ्यारो ऐन रहेछ। यहाँ कार्यकारी निर्देशकले नै त्यो मिटिङ बोलाउने रहेछ अध्यक्षले भनेर, अनि त्यो माइन्युटको क्लोज गर्ने पनि कार्यकारी निर्देशकले नै रहेछ। त्यसले गर्दाखेरि कार्यकारी निर्देशक नभएको अवस्थामा कुनै पनि काम अब खातापाता त आफ्नो ठाउँमा छ, अन्यहरू पनि सबै मिटिङहरू गर्न पनि सबै रोकिँदो रहेछ। हामीले अस्ति एक त्यो प्रदेशबाट गोष्ठी सकेपछि हामीले एउटा दुईटा निर्णय गर्नुपर्ने थियो। अहिले कार्यकारी निर्देशक नभएको कारणले गर्दाखेरि त्यो हुन सकेको छैन, निमित्त पनि अहिलेसम्म गइरहेको छैन। पाँचौं चुनौती, अस्पताललाई बिमा सेवा बापतको रकम भुक्तानी नहुनु। अहिले स्वास्थ्य बीमा बोर्डले सेवा प्रदायक संस्थालाई करिब 6 अर्ब रुपियाँ भुक्तानी गर्न बाँकी छ। समयमै रकम भुक्तानी नगर्दा सेवा प्रदायक संस्थाले सेवा समेत दिन मुस्किल हुने बताउँदै आएका छन्। बीमा बोर्डले भने दाबी भुक्तानी रुजु गर्ने जनशक्ति अभाव रहेको दाबी गरेको छ। छैटौँ चुनौती, बीमा ऐन कार्यान्वयन नहुनु। स्वास्थ्य बीमा बोर्ड ऐन 2074 राष्ट्रिय सेवक तथा वैदेशिक रोजगारीमा जाने कामदारका परिवार स्वास्थ्य बीमामा आबद्ध हुनुपर्ने भने पनि कार्यान्वयन भएको छैन। यो राम्रो हुँदाखेरि 1 नम्बरको फाइदा बिमितलाई नै हो, 2 नम्बरको फाइदा अस्पताल वा कुनै पनि स्तरको सेवा प्रदायक स्वास्थ्य संस्थालाई र स्वास्थ्यकर्मी चिकित्सक नर्सहरू लगायतलाई पनि हो। अब बिमा भनेको अर्को चाहिँ फेरि प्रणाली बनाइदिन सक्नेको एउटा बिउ पनि हो के, त्यसैले बिमा बलियो हुनु भनेको कालान्तरमा चाहिँ एउटा नेपालको आफ्नै स्वास्थ्य प्रणाली र मोडल बन्न सक्नेको चाहिँ एउटा ब्याकबोन भनौँ न, त्यसको चाहिँ टेम्प्लेट पनि हो। त्यसकारण बिमा बलियो नहुँदाखेरि त समग्रमा राज्यलाई नै घाटा लाग्छ, सबै पक्षलाई घाटा लाग्छ। स्वास्थ्य बिमा बोर्ड छुट्टै ऐनबाट सञ्चालित भए पनि स्वास्थ्य मन्त्रालयले आफ्नो शाखा जस्तै गरी हेर्ने गरेको छ। स्वास्थ्य बिमा कार्यक्रम राम्रोसँग लागू भएमा राज्यलाई नै फाइदा पुग्ने हो, तर यसको कार्यान्वयन भन्दा प्रचारबाजीमै लाग्ने सरकारको रणनीतिले न नागरिकले सेवा पाउन सकेका छन् न त राज्यले नै लाभ लिन सकेको छ। अब जनताका आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, स्वास्थ्य बिमाबाट लाभ लिन कतिको सहज छ? स्वास्थ्य बिमाबाट हामीले वर्षभरि 1 लाख बराबरको हामीले औषधि उपचार अनि ल्याबहरू विभिन्न टेस्टहरू निःशुल्क पाइया छ। 3 दिन कुर्नुपर्छ, आज गयो अनि भोलि एक्सरे भन्छ अनि पर्सिसम्म। हस्पिटल एक ठाउँमा हुन्छ, रेफर अर्को ठाउँमा गरेर लिनुपर्छ, त्यो कारणले अलिकति तालमेल नमिलेको हो कि जस्तो मलाई लाग्दछ। इमर्जेन्सी पर्यो भने हामीलाई क्लिनिकै जानुपर्छ, छिटो उपचार हुन्छ, बिमाको कारणमा गयो भने हुँदैन। फाइदा हुँदो रहेछ, उपचार गर्दैछौँ हामीले। ल्याब टेस्टहरू गराउँदाखेरि पनि त्यति सन्तोषजनक छैन। 3500 बापत 1 वर्षभरिमा 1 लाखको सुविधा पाएका छौँ। स्वास्थ्य परीक्षण, ल्याब टेस्ट, स्वास्थ्य उपचार हुन त स्वास्थ्य बिमा कार्यक्रम राम्रै हो, तर डक्टरले लेखेको औषधिहरू चाहिँ प्रायः पाइराखेको हुँदैन। आँखाको पनि लिन्छु बिमाबाट। स्वास्थ्य बिमा भनेको के हो र कहाँबाट कसरी भुइन्छ त्यही जानकारी छैन हामीलाई। एकदम लाइनमा बस्नुपर्ने हुन्छ, त्यस कारणले चाहिँ समस्या छ। स्वास्थ्य बिमा त्यति सहज चाहिँ छैन, त्यो स्वरै हस्पिटलमा लाइन बस्यो, साँझ चाहिँ रिफर लिएर हिँड्ने बाध्यता छ। औषधि लिन जानुपर्दा पनि उस्तै झन्झटिलो र अझै आइसकेपछि पनि विशेषज्ञ पाउन आफैमा असजिलो परिस्थिति छ। स्वास्थ्य बिमा गर्दाखेरि धेरै पैसाहरू बच्छन्। बिरामीहरूको पनि घुइँचो स्वास्थ्य बिमाकै कारणले एकदम घुइँचो छ, उपचारको सेवा राम्रै छ। प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याउन निजी क्षेत्रमा पनि स्वास्थ्य बिमा कार्यान्वयन गर्न पाए अझ राम्रो हुने थियो। औषधिहरू अब 4-5 सय पर्नेलाई 2-3 सयमा पाइन्छ। रिफर लिने सिस्टम चाहिँ साह्रै अप्ठ्यारो छ, यसमा औषधिको पहुँच नहुने होइन, औषधि नै सिद्धियो भन्ने, त्यही भएर अलिकति असहजै छ। रिफर लिएर अस्पतालमा पुगिसकेपछि पनि विषय विशेषज्ञ पाउनको लागि जटिल रहेको अवस्था छ। नदीजन्य पदार्थको उत्खननको ठेक्का पाएको ठेकेदार, स्थानीय सरकार र खोलाको नियमन गर्ने निकायबीच हरेक वर्ष खोला अनुगमनका नाममा जुहारी चल्ने गरेको छ। खोलाको नियमन गर्नुभन्दा पनि मापदण्डको बहानामा निहित स्वार्थको लागि खोलामा पुगेर ठेकेदार तर्साउने र स्वार्थ पूरा भएपछि जस्तोसुकै अनियमितता र अवैध कामलाई वैधता प्रदान गर्ने प्रशासनको व्यवहार यसपालि पनि सुध्रिएको छैन। 12को जितपुर सिमरा उपमहानगरपालिकाले आफ्नो क्षेत्रभित्र रहेको दुधौरा, बालगङ्गा र पसाहा खोलाबाट नदीजन्य पदार्थ उत्खनन का लागि स्वीकृत आईईई बमोजिम झण्डै 11 करोड रुपैयाँमा ठेक्का लगायो। उपमहानगरसँग सम्झौता गरी 10 गतेदेखि ठेकदारहरू नदीजन्य पदार्थ उत्खननमा जुटे, तर उत्खनन सुरु गरेको चौथो दिन नै प्रमुख जिल्ला अधिकारी सहितको जिल्ला अनुगमन समिति खोलामा पुगेर उत्खनन बन्द गरायो। खोलामा ठेकदारहरू पसेको 1-2 दिन भित्र नै अब अनुगमन समिति चाहिँ सक्रिय हुनुभयो र उहाँहरूले चाहिँ अब त्यसपछि खेउ खोलाहरू चाहिँ बन्द गर्नु पर्यो। उत्खनन सुरु गरेको 7 दिन नपुग्दै उत्खनन बन्द गराउनुको कारण मापदण्ड नपुगेको भनियो। नक्साङ्कन नै नगरपालिकाले गरेको देखिएन, त्यसपछि हामी जाँदाखेरि अनुमति प्राप्त गाडीहरू पनि देखिएन खोलामा, त्यो कारणले गर्दाखेरि चाहिँ यी चीजहरू व्यवस्थित गर्नु गरेर मात्र उत्खनन गर्नुस् भनेर हामीले अनुगमन जिल्ला अनुगमन समितिले उहाँहरूलाई चाहिँ नि निर्देशन दिएका छौं। बकैया खोला किनारमा सञ्चालित यो नेपाल क्रसर उद्योग हो। नदी उकासको बिघौं सार्वजनिक जग्गा कब्जा गरी उद्योग सञ्चालन गर्दै आएको यस उद्योगमा अहिले पनि लाखौं घनफिट नदीजन्य पदार्थ मौजदात छ। विगत 2 वर्षदेखि नियमित ठेक्का नलागेको निजगढको यो खोलाबाट 12 मास नदीजन्य पदार्थको अनियमित दोहन गरी उद्योगमा थुपार्ने र बिक्री गर्ने काम हुँदै आएको छ। उद्योगसँग साँठगाँठ राखेको नगरपालिकाले अवैध रूपमा सङ्कलन हुने नदीजन्य पदार्थमा प्रति घनफिट 9 रुपैयाँ 4 पैसाका दरले खुलेआम रकम उठाउँदै वैधता प्रदान गर्दै आएको छ। तर नियमित ठेक्का लागेको जितपुर सिमराको खोलामा मापदण्ड हेर्न पुगेको अनुगमन समितिले निजगढको खोलामा भइरहेको यो अनियमितता भने देख्दैन। टेन्डरै लागेको छैन, अनि माल स्टक कसरी भयो, मौखिक लिएर चिठीसम्म पनि पत्राचार हामी गर्यौं, तैपनि त्यहाँको पालिकाले नसुन्दाखेरि हामी कुन हिसाबले अनुगमन गर्न जाने। उद्योगले गरेको काम गैरकानूनी भएकोले रोक्न डिभिजन वन कार्यालयले निजगढ नगरपालिकालाई बोधार्थ दिँदै पुस 11 गते नै यो उद्योगसँगै अन्य 8 वटा उद्योगको नाममा पत्र काट्यो। यहाँ भइरहेको अनियमित कामबारे कान्तिपुर टेलिभिजनले समाचार पनि बनायो, तर यहाँको अनियमित काम अहिले पनि रोकिएको छैन। आखिर किन? कुनै स्थानीय तहकै मिलोमतोमा यदि उसका हाटमा यदि कुनै क्रसर उद्योगीहरूले व्यवसायीहरूले यदि त्यस्तो काम गर्छ भने त्यो गैरकानूनी काम हो, त्यो कामलाई तत्काल रोक्नुपर्ने हुन्छ। विधिवत रूपमा उत्खनन भएको छ कि छैन भन्ने कुराहरू चाहिँ हामी अनुगमन समितिले हेर्छौं। सम्भवतः हामी अरू क्रिटिकल विषयहरूमा भएको हुनाले त्यस लगत्तै जान नसक्या हो। नियमित ठेक्का लागेको खोलामा पुगेर मापदण्डको बहानामा जिल्ला अनुगमन समितिले उत्खनन बन्द गराएपछि ठेकदारहरू उपमहानगर पुगेर ठेक्का रद्द गरी आफूले जम्मा गरेको रकम फिर्ताको माग गरेका छन्। हाम्रो त सबै रायसो खातामा पैसा जम्मा गरिदियौं, अब 5 दिनमा खोला बन्द हुँदा हामीले बैंकिङ क्षेत्रबाट चाहिँ लिएको लोन हामीले कसरी तिर्ने भन्ने कुरो मानसिक तनावमा हामीहरू चाहिँ पुगेका छौं। नियमित ठेक्कामा गएको जितपुर सिमराको खोला बन्द भएपछि यसको फाइदा अनियमित रूपमा खोला दोहन गराउने निजगढ नगरपालिका र बकैया खोला किनारमा सञ्चालित क्रसर व्यवसायीलाई पुगेको छ। कान्तिपुर समाचारका लागि 12 सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, सरकारी ढुकुटीमा रकम थुप्रिँदै जाँदा पनि बजार किन चलायमान हुन नसकेको होला? ए, खर्च गर्न नसकेर, बी, लगानीको वातावरण नभएर, र सी, नीति नै गलत। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 340001 SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अर्थ र विकास। आन्तरिक रोजगारी सृजना, समान सहितको अधिक रेमिट्यान्स प्राप्ति र त्यसको उत्पादनशील क्षेत्रमा कसरी प्रयोग गर्न सकिन्छ भनेर कान्तिपुर मिडिया ग्रुपले आज कान्तिपुर इम्प्लोयमेन्ट माइग्रेसन एन्ड रेमिट समिट 2024 सञ्चालन गर्दैछ। पौने 11 बजे सुरु हुने यो कार्यक्रममा 4 वटा सत्र रहनेछन्, जसमा पहिलो सत्रमा आन्तरिक रोजगारी दशक सफल पार्न सकोस्, दोस्रो सत्रमा विप्रेषण संस्कृति बढाउन उत्पादनमा लागत भन्ने विषय छलफलमा रहनेछ। त्यसै गरी तेस्रो सत्रमा फ्री टिकट, फ्री भिजा, अवसरकै अवरोध र चौथो सत्रमा श्रम मन्त्रीको श्रम कति भन्ने विषयमा छलफल हुनेछ। कार्यक्रममा विश्लेषण तथा आप्रवासन विज्ञहरूको समेत सहभागिता रहनेछ। कान्तिपुर मिडिया ग्रुपले सन् 2021 मा पनि यही प्रकृतिको समिट आयोजना गरेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानमा आज आम निर्वाचन हुँदैछ। स्थानीय समयअनुसार बिहान 8 बजे मतदान सुरु हुनेछ। 336 सदस्यीय नेशनल एसेम्ब्लीमा 266 जना प्रत्यक्ष निर्वाचित हुने व्यवस्था छ। निर्वाचनमा दल र स्वतन्त्रका गरी 5121 उम्मेदवार मैदानमा छन्। 60 सीट महिला र 10 सीट गैर मुस्लिमका लागि आरक्षित छ। आरक्षित सीटको निर्वाचन भने समानुपातिक निर्वाचन प्रणालीबाट हुने गर्दछ। देशका चारवटै प्रान्तमा गरी 90675 मतदान केन्द्र स्थापना गरिएको छ। 24 करोड 10 लाख जनसङ्ख्या रहेको पाकिस्तानमा 12 करोड 80 लाख मतदाता छन्। निर्वाचनको सुरक्षाको लागि 5,11,000 प्रहरी, 1,37,000 सैनिक र अर्धसैनिक बलका सुरक्षाकर्मी परिचालन गरिएको छ। मतदान स्थलको सुरक्षाको लागि सीसीटीभी समेत जडान गरिएको सरकारी अधिकारीहरूले बताएका छन्। तर निर्वाचनको एक दिनअघि बुधबार दक्षिण पश्चिमी प्रान्त बलुचिस्तानमा भएका दुई बेग्ला विस्फोटमा 28 जना मारिएपछि सुरक्षा चुनौती थपिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। अब पालो खेल समाचारको। खेलकुद समाचार। नेपाली राष्ट्रिय क्रिकेट टीम र क्यानडा बीचको पहिलो ओडीआई आज हुँदैछ। यो खेललाई दुई पुराना साथी मोन्टी देसाई र पुवुदु दसानायके बीचको प्रतिस्पर्धाका रूपमा हेरिएको छ। क्यानडा पहिलो पटक नेपाल आएको हो। हाल क्यानडाको मुख्य प्रशिक्षक रहेका पुवुदु नेपालका पूर्व मुख्य प्रशिक्षक हुन्। उनकै नेतृत्वमा नेपालले सन् 2014 मा T20 विश्वकपमा डेब्यू गरेको थियो। प्री म्याच कन्फरेन्समा कप्तान रोहित पौडेलले नेपाली क्रिकेटको विकासमा पुवुदुको महत्त्वपूर्ण योगदान रहेको बताएका थिए। पुवुदुले पहिलो कार्यकालमा 2011 देखि 2015 सम्म नेपाली टिम सम्हालेका थिए। 2021 मा नेपाल फर्किएका पुवुदुको दोस्रो कार्यकाल भने त्यति सफल रहेन। पुवुदुले नेपाल सदैव आफ्नो मनपर्ने स्थान रहेको भन्दै विपक्षी टिमबाट मैदान उत्रन उत्साहित रहेको उल्लेख गरेका छन्। त्यस्तै मोन्टी क्यानडाको ब्याटिङ कन्सल्ट्यान्ट हुँदै 2019 मा मुख्य प्रशिक्षक बनेका थिए। पछिल्लो समय उत्कृष्ट प्रदर्शन गरिरहेको नेपाल एसोसिएट राष्ट्रमा बलियो छ। घरेलु समर्थक र मैदानको फाइदा उठाउँदै लिग 2 अघि क्यानडा विरुद्धको 3 खेलको सिरिज जित्ने योजना नेपालको छ। क्यानडा पनि 2023 मा ओडीआई पाएपछिको पहिलो सिरिज अविस्मरणीय बनाउँछ चाहन्छ। यो सिरिजका लागि प्रशिक्षक देसाईले युवा खेलाडीलाई अवसर दिएका छन्। धेरैले ओडीआई डेब्यू पनि पाउनेछन्। सिनियर टिममा रहेका दीपेंद्र सिंह ऐरी, करण केसी र अन्डर-19 विश्वकप खेलेर फर्किएका गुलसन झालाई आराम दिएको छ। प्रधानमन्त्री कपमा प्लेयर अफ दी सिरिज बनेका स्पिनर सूर्य तामांग, अन्डर-19 का आकाश चंद र हेमंत धामीले यो सिरिज मार्फत ओडीआईमा डेब्यू गर्नेछन्। खेल टियु मैदानमा बिहान 9:15 बजे सुरु हुनेछ। क्यानडासँगको खेल लगतै नेपालले घरेलु मैदानमा नै नामिबिया र नेदरल्यान्ड्स सम्मिलित लिग 2 सिरिज खेल्नेछ। क्यानडाले दुबईमा यूएई र स्कटल्याण्डसँग खेल्ने तालिका छ। साविक विजेता कतार AFC एशियन कपको फाइनल प्रवेश गरेको छ। आयोजक कतारले इरानमाथि 3-2 गोलको रोमाञ्चक जित हात पारेको हो। कतारका लागि आलमोइज अलीले निर्णायक गोल गरेका थिए। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।